जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छुट्याइने, अर्को राज्यको हरेक निकायमा समावेशी समानुपातिक जनप्रतिनिधित्व गराउने भन्ने जो पहिलो संविधान संशोधन भयो, यो संशोधनको मुद्दा भारतको 7 सालदेखिको अभिष्ट पुरा नभएको त्यहाँ पुरा भएको छ भनेको केपी ओलीले त्यतिसम्म राष्ट्रघात गर्नुभएको छ। अब एकजना यो स्रोत नखोल्या हुनाले अब थुप्रै पैसा माओवादीले चाहिँ पूर्व राजा ज्ञानेन्द्रबाट लिएर गएको भन्ने कुरा छ। यो कुरा चाहिँ मैले 60,000 सुरुवात मात्रै, त्यो 60,000 सुरुवात त तपाईँको मोहनचन्द्र अधिकारीजी अहिले पनि जिउँदै हुनुहुन्छ। पूर्व राजा ज्ञानेन्द्रसँग भेट हुँदा उहाँले नै भनेको कुरा, राजा ज्ञानेन्द्रले चाहिँ दरबारबाट नारायण हिटीबाट 2 ट्रक सुन चाहिँ ओसारेको पनि भन्नुभएको थियो होइन? 2 ट्रक होइन, अब त्यो सुन ओसार्ने चाहिँ अब हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ भनेर मैले भनिरहेको छु। नागरिक अनलाइन टेलिभिजन हेरेर बसिराख्नुभएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बुको नमस्कार। आदरणीय दर्शकवृन्द, समसामयिक नेपालको राजनीतिको विषयमा कुराकानी गर्नको लागि आज हामीसँग पछिल्लो समयमा निकै नै प्रखर रूपमा आफ्नो विचार व्यक्त गरिराख्नु भएको हाम्रो पार्टी नेपालका अध्यक्ष हुनुहुन्छ आफैमा राजनीतिक विश्लेषक गोविन्द बोहरा ब्रह्माण्ड। ब्रह्माण्डजी, नागरिक अनलाइन टिभीको अर्को बसाइमा यहाँलाई धेरै धेरै स्वागत छ। नेपालका परराष्ट्र मन्त्री स्तरीय भ्रमणका लागि जो बैठकका लागि भारत गएका थिए, उहाँको बैठक पनि भयो, बैठक पनि समाप्त भयो, तर उहाँले भारतका प्रधानमन्त्री मोदीजीलाई त भेट्न पाउनु भएन, नभेटिकन उहाँ नेपाल फर्किनु भयो। भारतबाट चाहिँ एउटा गुप्तचर संस्थाको एउटा मामुली भनौँ न नेपालको हिसाबमा एउटा उपसचिव स्तरको चाहिँ एउटा कर्मचारीले सिधै बालुवाटारमा त्यो पहुँच हुन्छ, हाम्रा परराष्ट्र मन्त्रीलाई मोदीले भेट दिँदैनन्, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? अनि यो त स्वाभाविक छ नि। किन स्वाभाविक छ? अब भारतको नेपाल नीतिलाई बुझ्नु पर्यो सबभन्दा पहिलो कुरो होइन। भारतले त नेपाललाई एउटा प्रान्तको रूपमा नै लिन्छ, हाम्रो एउटा उपनिवेश राष्ट्र पनि होइन, राज्य जस्तो मान्छ उसले। अब प्रोटोकलको हिसाबमा नेपालले चाहिँ आफूलाई चुकाउँदै आएको छ पहिलादेखि, त्यसकारण विदेशी जो आए पनि प्रधानमन्त्री राष्ट्रपतिले भेट्ने गरेको अहिलेसम्मको नजिर छ। अब भारतमा त प्रधानमन्त्रीसँग भेट्ने योजना त थिएन, क्यारे सार्वजनिक भएको थिएन त्यो कार्यसूची। त्यसकारण नेपालका परराष्ट्र मन्त्रीले मुख्य कुरो नेपालको एजेन्डा त्यहाँ कति प्रस्तुत गर्नुभयो नेपाल भारत आयोगको बैठकमा, त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका राख्छ। अब प्रोटोकल मिल्ने हिसाबमा चाहिँ ठिकै हो, भारतले चाहिँ आफ्नो प्रोटोकललाई ध्यान दियो, त्यो त नेपाल सचिनु पर्छ। अब हामी भारतप्रति चाहिँ यसमा कुनै गुनासो गर्दैनौँ, भारतले भेटेको भए हुन्थ्यो, यहाँ त्यहाँ धेरै कुराहरू होलान्, त्यो भारतको चाहिँ विचार भयो, त्यहाँको सरकारको निर्णय भयो, त्यो स्वाभाविक ठान्छु, म अस्वाभाविक ठान्दिनँ। परराष्ट्र मन्त्रीको जुन भारतमा बैठक भयो नि भारतका उहाँका समकक्षी एस जयशङ्करसँग, यो भ्रमण यो बैठक पछाडि जुन किसिमको विज्ञप्ति आएको छ तपाईँले पनि हेर्नु भएको छ होला, समग्रमा उहाँको भ्रमणलाई कसरी हेर्नु भएको छ तपाईँले? अनि यो नेपालको विषय के हो, यो उहाँले राख्नु भएको छ, नेपालले चाहेको के हो। अझ यो बिचमा हाम्रा प्रधानमन्त्रीज्यूले जी न्युज टेलिभिजनमा जुन अन्तर्वार्ता दिनुभयो, त्यो अन्तर्वार्ता पछि चाहिँ भारतमा एउटा हङ्गामा फैलिएको हामीले पाएका छौँ। र त्यो हामीले जानकारी पाएअनुसार के छ भने त्यहाँका प्रधानमन्त्रीज्यूले नै नेपालका कर्मचारीहरू, भारतका जो जो यहाँ छन् नि जिम्मेवार ब्युरोक्रेसी लेभलका लगायत चाहिँ नेपालको राजनीतिक डेस्क हेर्नेहरू जो जो हुनुहुन्छ, नेपालको गलत सूचना भारतमा आएको रहेछ भन्ने विश्लेषण भयो भन्ने सुनेका छौँ। हामीले सुनेअनुसार त भारतका प्रधानमन्त्री नरेन्द्र दास मोदीजीले नेपालको वास्तविक कुरा यो रहेछ जी न्युज मार्फत थाहा भयो, किन यो गलत रिपोर्टिङ भनेर स्पष्टीकरण लिनेसम्मको तयारी भएको हामीलाई जानकारी आएको छ। यद्यपि त्यो सत्य हो होइन, त्यो भारतलाई थाहा होला, यहाँका नेतृत्वहरूलाई थाहा होला विशेष गरी। भनेपछि ओलीजीको एउटा अन्तर्वार्ता जो भारतको चाहिँ एउटा भनौँ न त्यो चाहिँ एउटा च्यानल जो नेपालमा प्रतिबन्धित छ यतिखेर, त्यो च्यानलमा प्रसारण भएको प्रधानमन्त्रीजीको भर्खरैको अन्तर्वार्ता, त्यसले चाहिँ मोदीजीलाई चाहिँ एउटा भनौँ न जुन भ्रम थियो त्यसलाई दूर गर्नको लागि चाहिँ भनौँ न मार्ग प्रशस्त गरेको अवस्था हो। त्यो मोदीजी भन्दा पनि भारत सरकारलाई नेपाल सरकारको आधिकारिक भनाइ के हो त्यो मेसेज गयो होइन। यहाँ त बिगारेको त कर्मचारी संयन्त्रले हो नि, भारतको कर्मचारी संयन्त्रले जसरी काम गर्यो। अन्तर्वार्ता आफैमा प्रायोजित जस्तो लागेन तपाईँलाई? होइन, जेसुकै होस् त्यो जसरी तयारी भयो, त्यो चाहे प्रायोजित होस् चाहे नेपालका प्रधानमन्त्रीले बोलाएर योजनाबद्ध रूपमा चाहिँ गर्नुभएको किन नहोस्, त्यो औपचारिक अन्तर्वार्तामा चाहिँ जुन विषय नेपाल सरकारको तर्फबाट त्यहाँ प्रधानमन्त्रीज्यूले राख्नुभयो, हाम्रो आधिकारिक धारणा यो भनेर राख्नुभयो नि, सीमाको विषयमा, भारत नेपालको सम्बन्धको विषयमा होइन, दाजुभाइको सम्बन्धमा,
त्यो विषय चाहिँ महत्त्वपूर्ण कुरा हो। हजुर, अब यो देशको राजनीतिमै फर्कन चाहन्छु। अहिलेको जुन अवस्था छ नि, अझै पनि हामी अन्यलमै छौँ, अन्धकारमै छौँ, कतातिर जाने हो देश भन्ने कुरा अझै पनि स्पष्ट भइसकेको अवस्था छैन होइन। तपाईँलाई के लाग्छ अब यो अदालतमा पनि संवैधानिक इजलासमा बहसहरू चलिराखेका छन्, ओलीजी आक्रामक रूपमा चाहिँ चुनावी तयारी गरिराख्नु भएको छ, प्रचण्ड माधवजीहरू सडकै तताउने अझै पनि भनौँ न त्यही लाइनमा हुनुहुन्छ उहाँहरू। के लाग्छ तपाईँलाई, अब के होला जस्तो लाग्छ कि यसरी नै जाने हो? होइन, अब हामीले केही गरेनौँ, हामी भनेको समग्र देशभक्त नेपालीहरूले केही गरेनौँ भने त यसरी नै मात्रै होइन, नेपाल राष्ट्रको अस्तित्व सिद्धिने बाटोसम्म प्रवेश गर्छ। त्यसपछि नेपाल के हुन्छ भन्न सकिन्न। भारतको नेपाल नीति अब बदल्न खोजिएको स्थिति छ। भारत र नेपालको जुन इपिजी प्रतिवेदन समेत तयार भइसकेको छ, त्यो आयोगले प्रतिवेदन बुझाएको छ, भारतले लिएको छैन, त्यो एउटा विषय रह्यो। तर जुन नयाँ सम्बन्ध आयाम स्थापित गर्ने कुरोमा दुईटै देश सहमति भएका छन्। यस हिसाबमा नेपाललाई निकास दिनुपर्ने नेपालबाट हो, भनेको यहाँको राजनीतिक नेतृत्वबाट हो। तर यो अन्धकारमा भनेको चाहिँ कतातिर जान्छ त भन्दा, हामीले अहिले चाहिँ इन्डो चाइना जुन एउटा समीकरण देखाएको छौँ, जसले हामीले 2+1 को सिद्धान्तमा नेपाली अगाडि बढ्छ भन्ने कुरा हामीले जो अनुमान लगाइरहेका छौँ, यो चाहिँ घोषित रूपमा चिनिया राष्ट्रपति नेपाल भ्रमण गर्नुहुँदा बोल्नुभएको विषय पनि हो। त्यो नै हाबी भयो भने चाहिँ नेपाल चीन र भारतको चाहिँ क्याप्चरमा जान्छ। उनीहरू अनुकूल नेपाल केही गरी पनि अगाडि बढ्दैन है, के अरे उनीहरूको अनुकूल मात्र बढ्छ होइन, प्रतिकूल हुने अवस्थामा नेपाल चल्न सक्दैन। अब होइन, यो जुन प्रधानमन्त्रीले चाहिँ एउटा वातावरण तयार गरिदिनु भएको छ, यो संसद भङ्ग गरेर, यद्यपि अदालतमा विचाराधीन मुद्दा भएको हुनाले अदालतले पनि एउटा निर्णय त पक्कै दिन्छ। यसले चाहिँ नेपाली जनतालाई अब खुला रूपमा तपाईँहरू निर्णय गर्नुहोस् भनेर वातावरण निर्माण गरिदिएको छ। यो कहाँ जान्छ भन्दा पनि हामी नेपालीले कहाँ लाने जुन अवस्था छ त्यसले ठ्याक्कै सिक्किमीकरणतिर नै लग्ने नै हो यो रोडम्याप कि के छ? हो, डरलाग्दो विषय त यहीँ नै आयो नि। अहिलेको परिवेश भनेको यो 2072 असोज 3 को औपचारिक संविधान जारी भइसकेपछि होइन, 62-63 को परिवर्तनपछि संविधान जुन बन्यो 2072 असोज 3 को, यो संविधानले त नेपाललाई अहिले त फिजीकरणको बाटोमा हिँडाएको छ। यद्यपि फिजीकरण नै भइसक्ने परिस्थिति भनेको चुनाव हो अब होइन। त्यो अनुकूलको चाहिँ एउटा हामीले प्रतीकात्मक रूपमा 2 नम्बर प्रदेशलाई लिन सक्छौँ। फिजीकरणको मोडेलको एउटा रूप त त्यहाँ देखिसकेको छ होइन। फिजीकरणको बाटो अब पूर्ण भइसकेपछि भनेको नेपालमा महेन्द्र चौधरीहरूले सत्ता चलाइसकेपछि नेपाल स्वतः रूपमा चाहिँ भुटानीकरण हुन्छ होइन। फिजीकरण पहिलो, त्यसपछि दोस्रो भुटानीकरण र तेस्रो स्टेपमा बल्ल सिक्किमीकरण हुने हो। यसको टाइम फ्रेम अब नेपालमा हस्तक्षेपकारी भूमिका खेल्ने भारतलाई थाहा होला उसको योजना अनुरूप होइन। हामीले ती सारा कुरा रोक्नुपर्ने छ र हामीले भनेको चाहिँ के हो भन्दा, अहिलेका प्रधानमन्त्रीज्यूले त्यो रोक्नको निमित्त वातावरण जो बनाउनु भएको छ, त्यो वातावरणमा त अब नेपाली जनता अगाडि आउनु पर्यो नि त। नेपाल फिजीकरणको बाटोमा प्रवेश गरिसक्यो भन्ने कुरा नेपाली जनताले बुझ्नु पर्यो। पहिलो कुरा त त्यो रोक्नु पर्यो। अबको सत्ता बदलिँदाखेरि अब 2/3 चुनावमा चाहिँ अब कसलाई जिताउने, कुन पार्टीलाई दिने भन्ने कुरा त नेपालको राष्ट्र र राष्ट्रियताको मुद्दालाई केन्द्रीकृत गर्नु पर्यो नेपाली जनता। अब नेपाली जनताले चाहिँ निर्णय नगर्ने हो भने त भारतले त जुन हस्तक्षेपकारी भूमिका खेलेको छ त्यो त पुरा गरिहाल्छ नि। चीनले पनि त गर्छ, किन नेपालबाट चाहिँ चीन असुरक्षित हुन कदापि चाहँदैन। चीन र भारत एक भएर अगाडि बढिसकेको स्थितिमा अनि हामी के गर्ने भन्दा, मूलत यो नेपाल कता जान्छ के गर्ने भन्दा पनि अब नेपालको विषयमा नेपालीले निर्णय लिने समय हो यो। हजुर, त्यसकारण राष्ट्रिय नीति सहितको मुद्दा जो हाम्रो पार्टी नेपालले बहस चलाएको छ, त्यो मुद्दा भनेको सबभन्दा पहिलो कार्य हामीले चाहिँ फिजीकरणको बाटोबाट फिर्ता गराउनु पर्ने छ होइन। त्यो कुरामा हामी केन्द्रित हुनुपर्छ। अहिलेको अवस्थामा जसरी यहाँले भन्नुभयो फिजीकरण हुँदै सिक्किमीकरणतिर गइराखेको अवस्थामा देश, तपाईँले भन्नुभएको छ नि सिक्किमीकरणको लागि त त्यहाँ लेन्डुपहरूको भूमिका पनि थियो नि त। नेपालमा आज त्यो लेन्डुपको भूमिकामा को देखिराखेका छन् तपाईँको विचारमा? होइन, अहिलेका सबै नेता हो नि। ओलीजी पनि पर्नुहुन्छ किन नपर्ने? हामीले त भनेका छौँ नि, अहिलेको प्रधानमन्त्रीको कदम सही हो होइन। उहाँले जानेर गर्नुभयो नजानेर गर्नुभयो, अहिलेको कदमलाई सही भने हो। हामीले ओलीजीले योभन्दा पहिला सही गर्नुभयो त भनेको छैनौँ नि। मैले तपाईँकै नागरिक अनलाइन टेलिभिजनमा मैले सबभन्दा पहिला अन्तर्वार्ता दिएको सम्भवतः मलाई सम्झना भएअनुसार तपाईँसँगै हो। र मैले लेख लेखेर सार्वजनिक के गरेको छु भने
यो देशद्रोही र राष्ट्रघाती कार्य गर्नलाई सबभन्दा अगाडि त केपी शर्मा ओलीजी हुनुहुन्थ्यो नि। महाकाली सन्धिदेखि उहाँ आजसम्म जसरी उदाउनु भएको छ, उहाँको पूर्व कर्म हेर्ने हो भने त उहाँले राष्ट्रघाती कार्य देशद्रोही कार्य गरी आउनुभयो। यद्यपि हुँदा हेर्नुहोस्, भारतले जो फिजीकरणको चाहिँ योजना बनेको थियो 2007 सालदेखि यहाँ त्रिभुवनलाई भारतमा लिएर गएर नेपाल भारतमा गाभ्ने योजना फेल भयो 7 सालमा। त्यो बेलामा चाहिँ बरु राणाहरूले देश बचाए भनेको अहिले पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ 4 वर्षको उमेरमा राजगद्दी खाली हुन्न भनेर जो राखेको थियो नि, त्रिभुवनलाई अपहरण गरेर लाँदाखेरि त राणाहरूले बचाएको देश। अपहरण कहाँ गरेर? उहाँ त शिकार खेल्ने भनेर आफै चाहिँ भारतीय दूतावासमा जानुभएको होइन, यो कुरा मानिँदैन। उहाँलाई 2 दिन चाहिँ लुकाएर राख्या भन्ने छ। खैर, यो मैले तपाईँलाई कहाँ सन्दर्भ जोड्दैछु भने 7 सालदेखि भारतमा नेपाल गाभ्ने जो नेहरू डक्ट्रिन कार्यान्वयन पुरा हुन नसकेको परिस्थितिमा यहाँ यावत सङ्घर्ष गर्दा 62-63 को परिवर्तन भयो। त्यो परिवर्तन सँगसँगै भारतले जुन अभिष्ट पुरा गर्ने अर्को बाटो चेन्ज गर्यो। भन्नुको अर्थ नेपाललाई फिजीकरण गरिसकेपछि त भारतको उद्देश्य पुरा हुनेवाला थियो नि। यहाँ के भयो भन्दा केपी शर्मा ओलीज्यूले नेपालको पहिलो संविधान संशोधन 2072 माघ 9 गते गर्नुभयो नि। त्यो माघ 9 गते गर्नुभन्दा अगाडि परराष्ट्र मन्त्री त्यो बेलामा केपी शर्मा ओलीज्यू पहिलो पटक प्रधानमन्त्री भइरहनु हुँदा उहाँको परराष्ट्र मन्त्री कमल थापा हुनुहुन्थ्यो। मङ्सिर 15 गते भारत भ्रमणमा गइसकेपछि चाहिँ नेपाल राष्ट्र भारतको हुने गरेको हेर्नुहोस्, नेपालको संविधानै उहाँले चाहिँ बदल्नु भएको छ। भन्नुपर्दा संविधानमा 2टा धारा त्यहाँ चाहिँ पुनर्मार्जित गरिएको छ। एउटा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छुट्याइने, अर्को राज्यको हरेक निकायमा समावेशी समानुपातिक जनप्रतिनिधित्व गराउने भन्ने जो पहिलो संविधान संशोधन भयो, यो संशोधनको मुद्दा भारतको 7 सालदेखिको अभिष्ट पुरा नभएको त्यहाँ पुरा भएको छ। भनेको केपी ओलीले त्यतिसम्म राष्ट्रघात गर्नुभएको छ। त्यस अर्थमा हामीले के भन्यौँ भने यहाँ अहिले को लेन्डुपहरू त भन्दा जानी अनजानी उहाँले जे गर्नुहोस् हेर्नुहोस्, त्यो लेन्डुपहरू उदय भएको भनेको 2058 जेठ 19 को दरबार हत्याकाण्डपछि ती नेतृत्वहरू भनेको ती लेन्डुपहरू नै हो। त्यो लेन्डुपहरूको अहिले हालिमुहाली छ। अब औपचारिक रूपमा बुझाउनलाई तयारी हो। त्यो औपचारिक रूपमा बुझाउनको तयारी गर्नुभन्दा अगाडि के गरे त उहाँहरूले संविधानमा चाहिँ आफ्ना बलियो आधारहरू बनाउने, जो नागरिकता विधेयक लगायत एमसिसीका कुराहरू, यो बिचका चाहिँ अनेकन मुद्दाहरू जो छन् नि, हामीले त संविधानमा चाहिँ 2वटा आणविक बम समेत फिट गरेको भन्यौँ हामीले, यीलाई कार्यान्वयन गराइँदैछ। यद्यपि अहिले प्रधानमन्त्रीज्यूले केपी शर्मा ओलीज्यूले जानी अनजानी, मैले फेरि पनि भाषा दोहोऱ्याएँ, जुन कार्य गर्नुभयो अब त्यो फिजीकरणको बाटो रोक्ने, नेपाली जनताले फेरि एकपल्ट नेपालको विषयमा आफैले निर्णय लिन सक्ने अवस्था सिर्जना गर्ने वातावरण जो बन्दैछ। यसकारण नेपाली जनता निर्णायक हो, लेन्डुपेहरूको हातमा यो राज्य सत्ता छ भन्ने कुरा यहाँ केपी शर्मा ओली चाहे शेरबहादुर देउवा अहिलेसम्मका स्थापित जो पनि राजनीतिक नेतृत्वहरू हुनुहुन्छ उहाँहरू सबै लेन्डुप दोर्जे नै हो भनेर हामीले बुझ्नुपर्छ। ब्रह्माण्डजी, जुन यो चुनावको कुरा गरिएको छ, वैशाखमा ओलीजीले जुन चुनाव प्रस्ताव गर्नुभएको छ नि, वैशाख 17 र 27, त्यो चुनावमा चाहिँ भारतको पनि इन्ट्रेस्ट छ, भारत पनि नेपालमा चुनाव होस् भनेर चाहन्छ? सम्भावना के देखिन्छ भने मैले फेरि पनि यही पेरिफेरीमा जोड्नुपर्छ। हजुर, भारतले नेपाल नीति औपचारिक रूपमा परिवर्तन गरेको त छैन, यद्यपि कोसिस भएको हो। भारतमा वेस्टर्न इन्डियन शक्ति 2014बाट जुन हरायो, बिजेपी उदायो, उसले त पुनरावलोकन गरौँ भनेको छ। त्यो पुनरावलोकनको एक्ज्याक्ट चाहिँ नयाँ आयाममा सम्बन्ध स्थापित गरेर जानुपर्छ। चीन, नेपाल र भारत चाहिँ सहकार्य गर्नुपर्छ। क्षेत्रीय देशहरू चीनले औपचारिक रूपमा घोषणा गरेको जस्तै भारतले पनि मिलेर जानुपर्छ भन्ने नीति औपचारिक रूपमा बोक्या भए हामीले भन्न सक्दैनथ्यौँ, होइन? तर अहिले के बुझिन्छ त भन्दा भारतको मेन नेपाललाई चाहिँ हस्तक्षेपकारी नीति उसले छोडिसकेको छैन, होइन? यो नछोडिसकेको हुनाले चाहिँ हामीले शङ्काकै दृष्टिकोणमा हेर्नु पर्यो। त्यसकारण अहिले एकैचोटि हामीले भारतलाई विश्वास गर्ने कुरा पनि रहेन, चीनलाई विश्वास गर्ने कुरा पनि रहेन। र निर्वाचनको कुरो हो, यहाँ निर्वाचनभित्र अथवा अब उदाउने नेतृत्वहरू र त्यो नेतृत्वहरूको पार्टीहरू भनेको भारतसँग सम्झौता गऱ्यो भनेदेखि त फेरि भारतको अभिष्ट पुरा हुन्छ। अब हाम्रा नेताहरू त सबै लेन्डुपे नै हो, अहिलेसम्म प्रमाणित त त्यही भएको छ, होइन? यस अर्थमा भारतको अभिष्ट पुरा हुने वातावरण भयो भने यही वैशाखमा चुनाव पनि गराउँछन्, यसमा भारतको इन्ट्रेस्ट देखिन्छ। यदि भारतको जित नहुने हो भने हेर्नुहोस् है कुरा, भारतको जित नहुने हो, यी लेन्डुपहरू चाहिँ अहिलेसम्म हामी लेन्डुपे भयौँ,
अब हामी राष्ट्रवादी धारमै चाहिँ आउँछौँ है, हामीले अहिलेसम्म गल्ती गऱ्यौँ भनेर फर्क्यो भने त फेरि भारतले त त्यो चुनावलाई चाहिँ सहयोग गर्ने कुरा रहँदैन होइन। त्यसकारण भारतको अभिष्ट नेपालको हस्तक्षेपकारी नीति हो भन्ने कुरा मूलतः हामीले बुझ्नु पर्यो होइन। चिनको चाहिँ त्यो अहिलेसम्म देखिया पनि छैन, त्यो भूमिका देखिँदैन पनि। त्यसकारण निर्णय चाहिँ चीन र भारतले गर्ने होइन, अझ हामी भारतले नेपालको निर्णय गर्ने होइन। हामीले गर्न सकेनौँ भने चाहिँ यो नेपाल राष्ट्र बाँकी रहँदैन भन्ने कुरा अहिले बुझ्नु पर्यो। त्यसकारण अब हुने चुनावमा भारतको भूमिका भनेको चाहिँ नेपालले भारतसँग कम्प्रोमाइज कति गर्ने होइन, सम्झौता केमा गर्ने भन्ने विषयमा चाहिँ निहित रहन्छ। तपाईँ नि अब जस्तो अहिलेका नेताहरूलाई लेन्डुपे भनिराख्नु भएको छ नि, तपाईँ आफैमा पनि एउटा तपाईँको आफ्नै पार्टी पनि छ, हाम्रो पार्टी नेपाल भन्ने आफै सङ्गठन पनि बनाइराख्नु भएको छ होइन, विचार यतिकै आक्रामक रूपमा दिइराख्नु भएको छ। तपाईँलाई मनपर्ने नेता कोही छन्? सबैलाई लेन्डुपे मात्रै भन्नुहुन्छ कि कोही छन् मन परेका नेता पनि? अहिले चाहिँ सत्तामा भएका कि विपक्षीहरू कि जो पनि तपाईँलाई मन परेको नेता कोही छन्? त्यो त धेरै छन् नि। सबभन्दा पहिलो त मलाई मनपर्ने अब सबै लेन्डुपे हो भन्नुहुन्छ र होइन, सबै भनेको चाहिँ अहिले केपी शर्मा ओली, शेरबहादुर देउवा होइन, विशेष गरी नेकपाका नेतृत्व सम्पूर्ण अहिलेसम्म 5वटा पार्टी मध्ये अहिले एकीकरण गरेर 3टा पार्टी, यी सबै लेन्डुपे भए होइन। र तराईका पार्टीहरू त अङ्गीकृत नागरिकताका चाहिँ यी धारीहरू, अब यिनीहरूको कुराकानी गर्ने नै भएन, यो अङ्गीकृत धारीहरूको चाहिँ मोर्चा भनेर हामीले भनिसकेका छौँ होइन। तराईका मान्छेहरूलाई तपाईँले त्यसो भन्दै गर्दा नि तराईलाई हेर्ने जुन परम्परागत दृष्टिकोण छ काठमाडौँको, त्यही तपाईँको दृष्टिकोण नै रिपिट भएको होइन? होइन, त्यसो भन्नु हुँदैन हामीले। अनि तराईको त हाम्रो चाहिँ भूमि रक्षकहरू, त्यहाँका आदिवासी जनजाति थारूहरू, त्यहाँका चाहिँ अब मेचे कोचेहरू जति पनि हुनुहुन्छ नि सत्तारहरू, उहाँहरू त देशभक्त भूमिपुत्रहरू हो नि। टोपी लगाएर धोतीको विरोध गर्ने होइन, यस्तो भयो। हामीले तराईका नेताहरू भनेको चाहिँ अङ्गीकृत नागरिकताधारी राजेन्द्र महतोहरू, उपेन्द्र यादवहरू, महन्त ठाकुरहरू, हेर्नुहोस् है, तराईका नेतृत्वहरू जो छन्, हामी तराईका मसियाहरू जो भन्छौँ, उनीहरू वास्तविक तराईवासीहरूको विपरीत छन्। उनीहरू चाहिँ रोटीबेटीको नाममा भारतबाट नेपालमा हस्तक्षेप गर्नलाई परिचालित रूपमा देखिन्छ। किन उनीहरूको मुद्दा हेर्नुहोस् न, नागरिकताको मुद्दा, नेपाललाई फिजीकरणमा लाने योजनाबद्ध तरिकामा त उनीहरू परिचालित भएको हो नि। एक मधेस एक प्रदेशको नाममा चाहे चाहिँ एजेन्डाभन्दा बाहिर राजनीतिक आन्दोलन गरेको भरमा उदाएका नेतृत्वहरूको कुराकानी गरेको हो हामीले। त्यसकारण तराईवासीहरूको अपमान होइन होइन, हामी त मधेसी पनि भन्दैनौँ, हामी त तराईवासी भन्छौँ। त्यसकारण तराईवासीहरू पिल्सिनु भएको छ, यसमा दुई मत भएन। तराईवासीहरू अहिले चिनेको के हो भने भारतबाट परिचालित नेताहरूको पिल्साइमा हामी रहेछौँ भनेर त अहिले तराईमा चाहिँ ती नेताहरूकै अस्तित्व नभएको हो। त्यसकारण हामीले लेन्डुपे भनेको चाहिँ अहिले मुख्य नेताहरू र हामीलाई मनपर्ने नेता हेर्नुहोस् को हुनुहुन्छ भन्दा मैले नामै लिन्छु। पुराना राजनीतिज्ञ म त भन्छु राधाकृष्ण मैनालीज्यूहरू हुनुहुन्छ। पूर्व राजा ज्ञानेन्द्रलाई पनि म मान्छु। पूर्व तपाईँ पनि राजावादी नै हो कि? होइन, वादी होइन, मैले राष्ट्रवादी देशभक्त नेतृत्वको गुण भएको मान्छे, जसले भारतसँग सम्झौता गरेन, चीनसँग सम्झौता गरेन, नेपालको पक्षमा उत्रिनु भयो र नेपालको पक्षमा बहस गर्नुहुन्छ। मैले राजनीतिक नेतृत्वको कुरा गरेँ। पूर्व राजा ज्ञानेन्द्र सत्ता सम्हालिसक्नु भएको कारणले गर्दा त्यस्ता थुप्रै पात्रहरू हुनुहुन्छ जसले नेपाल जोगाउनु भयो। त्योभन्दा बाहेक अब मैले देशभक्त देख्ने पात्रहरू भनेको को हो भने, यद्यपि मलाई प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला सरले चाहिँ अर्धचेत म सत्ताका मान्छे जस्तो होइन, मेरो नाम नलिनुहोस् पनि भन्नुभयो। हामी उहाँको नाम लिन्छौँ। युवराज सङ्ग्रौला डाक्टर साहब जस्ता मान्छेहरू, भीमार्जुन आचार्य जस्ता मान्छेहरू, सुन्दरमणि दीक्षित जस्ता मान्छेहरू होइन, हाम्रो प्राध्यापक डाक्टर सुरेन्द्र केसी जस्ता मान्छेहरू। यद्यपि अब मैले दरबार निकटका चाहिँ पहिलाका थुप्रै हुनुहुन्छ है, उहाँहरू सबै देशभक्त हुनुहुन्छ, तर देशभक्त मात्र भयो। अब उहाँहरू त फेज आउट जस्तो देखिनु भयो। हेर्नुहोस्, उहाँहरू यो विषयमा निर्णय गरेर बहस चलाउन आउन तयार हुनुहुन्न, हामीले बोलाउँदा पनि आउनुहुन्न। यद्यपि राधाकृष्ण मैनाली सर आउनुहुन्छ, जहाँ जहाँ बोलाए त्यहाँ आउनुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ। तर अहिलेको यो विकृत राजनीतिक अभ्यास जो भएको छ, यसलाई चिर्ने गरी नेपालको आइडियोलोजी क्रिएट गरेर अबको नेपालको निकास यो, अबको नेपालको मार्गचित्र यो, राष्ट्रनीति यो, अबको संविधानमा नेपालको यो कुरा लेखिनुपर्छ भनेर ठोस एजेन्डा सहित त कोही पनि आउनु भएको छैन। यसकारण हाम्रो पार्टी नेपालले चाहिँ त्यो पहल गर्दै मिलिरहेको हो। हामीले भनेको गोलमेज सभा मार्फत हामीले के गरौँ भने पूर्व राजा ज्ञानेन्द्रदेखि है युवराज सङ्ग्रौला डाक्टर साहबदेखि लिएर होस्, उहाँका विचार समाजवादी हुन्, जे वाद हुन् त्यो अर्को कुरा, सबभन्दा पहिला नेपालवाद हो नि।
होइन हाम्रा पुराना चाहिँ सूर्यबहादुर सेन ओलीदेखि लिएर त्यस्ता पात्रहरू त थुप्रै हुनुहुन्छ नि उहाँहरूलाई एक ठाउँमा राखेर आगामी नेपालको आइडियोलोजी के नेपाल कुन बाटोमा अगाडि बढ्ने भन्ने चाहिँ गोलमेज सभा मार्फत निक्लिनुपर्छ भनेर हामीले भनेका छौँ। त्यसकारण हाम्रो लागि चाहिँ देशभक्त राष्ट्रवादी व्यक्तित्वहरू पुराना उहाँहरू हुन्। अहिले राज्य सत्तामा भएका जो निर्णायक तहमा छन् उहाँहरू सबै लेन्डुपे नै हो, उहाँहरूले त प्रमाणित गरिसक्नुभयो होइन। ब्रह्माण्डजी तपाईँले नि यसो भनिराख्दाखेरि तपाईँले अर्को एउटा उटपट्याङ बोल्नुभयो, अर्थात् कति सत्य बोल्नुभयो त्यो छानबिनको विषय भयो भने तपाईँ पनि भोलि छानबिनको दायरामा आउनु होला। तपाईँले चाहिँ भन्नुभएको छ कि हाम्रो चाहिँ प्रचण्डजीले 2052 सालमा जनयुद्ध सुरु गर्ने बेलामा चाहिँ पूर्व राजाको हैसियतमा भएका ज्ञानेन्द्र शाहसँग चाहिँ 60,000 रुपियाँ चाहिँ लिएर गएको हो भनेर भन्नुभयो भयो नि तपाईँले त। ठुलो त तरङ्ग पैदा गरेको अवस्था। तरङ्ग होइन, हामीले यसरी अब यसको च्याप्टर अर्कोतिर होला। यही विषयमा तपाईँसँग अर्को बहस यो विषयले म पुष्टि गरिदिन्छु नि। पुष्टि भनेको 60,000 रुपियाँ त तपाईँको ज्ञानेन्द्र राजा नहुँदाखेरिको कुरा हो। 52 साल जनयुद्ध सुरु हुँदा त उहाँ राजा हुनुहुन्थेन। त्योभन्दा अगाडि जनयुद्धको तयारीकै क्रममा 60,000 रुपियाँ पैसा लिएर जाने अहिले पनि जिउँदै हुनुहुन्छ त, उहाँको त मृत्यु भइसकेको छैन होइन। उहाँलाई चाहिँ नेपालको नेल्सन मण्डेला भनेर चिनिन्छ। मनचन्द्र अधिकारी उहाँले नै भन्नुभयो, पूर्व राजा ज्ञानेन्द्रले नै भनेको त्यो कुरा। त्यति मात्र होइन, तपाईँहरूले अलिकति खोज पत्रिकारिता गर्न खोजिरहनु भएको छ। उहाँ पात्रहरू जो हुनुहुन्छ नि तपाईँको पहिलो नाम अब पुष्टि नभएको हुनाले भन्न मिलेन होइन। तपाईँहरूले त सुन्नु भएको छ नि, हजुर महेन्द्र राजाको पालामा कम्युनिस्टहरूलाई नै बचाउ गरेको कुरा त सबैलाई थाहा छ। दरबारले होइन, र त्यो दरबार मार्फत को कम्युनिस्टहरूलाई चाहिँ पैसा दिन्थे मासिक अथवा वार्षिक अथवा निश्चित जे भए पनि ती पात्रहरू त अहिले पनि हुनुहुन्छ नि। हजुर त्यो कुरा त उहाँहरूले बोल्नु भएको छ। अब जनयुद्धको क्रममा प्रचण्ड र पूर्व राजा ज्ञानेन्द्र त्यो बेलामा राजा नहुँदाखेरि उहाँहरूको एउटा साँठगाँठ भएको हुनसक्छ। अब हामीले चाहिँ त्यो कुरा त उहाँहरूले बोल्ने कुरा हो। सम्भवतः गिरिजाप्रसाद कोइरालाले उहाँले भन्न भ्याउनु भएन, किन भन्नु भएन, ठुलो ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो, उहाँ त्यत्तिकै बित्नुभयो, बार बार भन्नुहुन्थ्यो होइन। यो कुरा पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ थाहा हुने कुरा भयो, अहिले उहाँ जिउँदै हुनुहुन्छ। अर्को प्रचण्डजीलाई थाहा हुने भयो। हाम्रो आकलन के हो भने राज संस्था हटाइसकेपछि तत्कालीन वीरेन्द्रको सत्ता हटाएर चाहिँ पूर्व राजा ज्ञानेन्द्र, अब ज्ञानेन्द्र शाह भन्नु पर्यो त्यो बेलाको, उहाँ आजीवन राष्ट्रपति हुने र प्रचण्ड प्रधानमन्त्री भएर देशलाई हाँक्ने उहाँहरूको सपना थियो भन्ने आकलन त्यो कुराले पुष्टि गर्छ। र यो बिचमा पनि थुप्रै पटक गरेर हेर्नुहोस्। अब एकजना यो स्रोत नखोल्या हुनाले अब थुप्रै पैसा माओवादीले चाहिँ पूर्व राजा ज्ञानेन्द्रबाट लिएर गएको भन्ने कुरा छ। यो कुरा चाहिँ मैले 60,000 सुरुवात मात्रै, त्यो 60,000 सुरुवात त तपाईँको मनचन्द्र अधिकारीजी अहिले पनि जिउँदै हुनुहुन्छ। पूर्व राजा ज्ञानेन्द्रसँग भेट हुँदा उहाँले नै भनेको कुरा। अब यो चाहिँ तपाईँहरूलाई यति स्रोत बताइदिइसकेपछि त उहाँहरूले बोल्नु पर्यो। भनेपछि जस्तो पूर्व राजा र प्रचण्डजी त्यति बेलाका भूमिगत नेता, उहाँहरूको बिचमा भेटघाट, गोप्य भेटघाट, छलफलको कुरा पनि केही जानकारीमा छ तपाईँलाई? भएको हुनुपर्छ, किनभने त्यो खण्डन नभएको हुनाले अहिलेका गृहमन्त्रीज्यू रामबहादुर थापा बादलज्यू दरबारमै गएर पटक पूर्व राजा ज्ञानेन्द्रसँग मिटिङ गरेको कुरा त सार्वजनिक भयो। यो कुरा देखिन्छ पनि होइन। तपाईँको पछिल्लो चरण कमल थापा, बाबुराम भट्टराई, प्रकाश चन्द्र लोहनीजी उहाँकै घरमा मिटिङ गरेको कुरा पनि थाहा भयो होइन। र अर्को आधिकारिक के हो भने अब हाम्रो राधाकृष्ण मैनाली सर, उहाँ राजनीतिज्ञ हुनुहुन्छ। हामीले यस कारणमा उहाँ राजनीतिको चाहिँ एकदम अनुभवी भएको हुनाले उहाँले चाहिँ विश्लेषण गर्ने र उहाँले जो नेतृत्व प्रदान गर्नुभएको छ त्यस हिसाबले उहाँले भन्नुभएको तत्कालीन मन्त्री पनि हो उहाँ पूर्व राजा ज्ञानेन्द्रको शासनकालका। चीन र भारतले एक किसिमको राज संस्था राख्ने गरीको सहमति गरौँ भनेर पनि भनेको कुरा थियो। भनिसकेपछि यो कुराको पुष्टि कहाँ हुन्छ भन्दा अब ज्ञानेन्द्र राष्ट्रपतिकै लाइनमा भएको होइन, प्रचण्ड प्रधानमन्त्रीको रूपमा भएको भन्ने कुरा त यसले पुष्टि गर्दैन र यो भनाइहरूले। ब्रह्माण्डजी एउटा कुरा नि, राजदरबार नेपालको राज संस्थाको विषयमा तपाईँको आफ्नै खालको दृष्टिकोणहरू आउँछ। त्यहाँ दरबार हत्याकाण्डकै कुरा निकाल्दा पनि तत्कालीन चाहिँ शाहज्यादा पारसले चाहिँ गोली चलाएको भन्ने खालको कुरा पनि तपाईँ आफै गर्नुहुन्छ होइन। त्यो कुरा कति पुष्टि होला नहोला त्यो त छानबिनले नै देखाउँछ। अब अहिले भन्दै हुनुहुन्छ त्यति बेला चाहिँ अब भनौँ न अब आफ्नै व्यवसाय गरिराखेका चाहिँ राजा ज्ञानेन्द्र र प्रचण्डजीको यो खालको साँठगाँठको कुरा पनि तपाईँ गरिराख्नु भएको छ।
तपाईँको सूचनाको स्रोत चाहिँ के हो? यो तपाईँ उटपट्याङ त बोलिराख्नु भएको छैन नि, जनतालाई त तपाईँले जवाब दिनुपर्छ नि भोलिको दिनमा। होइन, हामी त युवा अबको राजनीतिक नेतृत्व गर्ने राष्ट्रिय नीतिसहितको बहसकर्ता छौँ। हामी जिम्मेवार हुनुपर्छ। हामी उमेर सिद्धिएर एउटा चाहिँ जिम्मेवार काम गरिसकेर अस्ताउने बेलाको उमेर त हाम्रो होइन। र हामीले यो सँगसँगै के भनेका छौँ भने हामीले विश्लेषण गरेका कुराहरू र हामीलाई जानकारीमा आएका कुराहरू हामीले भनेका छौँ। मलाई अर्को कुरा पनि सम्झना हुन्छ, तपाईँले ती राजा ज्ञानेन्द्रले चाहिँ दरबारबाट नारायणहिटीबाट 2 ट्रक सुन चाहिँ ओसारेको पनि भन्नुभएको थियो होइन? 2 ट्रक होइन, अब त्यो सुन ओसार्ने चाहिँ अब हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ भनेर मैले भनिरहेको छु। 2 ट्रक सुन कहाँ लगेर राखे त राजाले? अब यो उहाँलाई सोधौँ न, अब भोलि पुष्टि गर्नुपर्ने बेलामा। किनभने भनेपछि भोलि जिम्मेवारीमा आउनुभयो भने तपाईँले यो खोजेर निकाल्न सक्नु होइन। हाम्रो यो राष्ट्रको सम्पत्ति खोज्ने बेलामा मूल राष्ट्रको धन हामी गुठी विधेयकका कुराहरू गर्छौँ। नेपालको एउटा पूर्वीय सभ्यता अनुसारको गुठी भनेको चाहिँ राष्ट्र सङ्कटमा पर्दाखेरि आपतकालीन रूपमा चलाउने सम्पत्ति जम्मा गर्ने जुन एउटा व्यवस्था थियो त्यो खोज्नुपर्छ। र नेपाललाई हामीले उत्पादनमा लिएर जाँदैछौँ होइन। भोलि एउटा स्थिर राज्य सत्ता हामीले भनेको राज्य सत्ता आइसकेपछि त नेपाललाई एकैचोटि आमूल परिवर्तन गर्ने भनेको त आत्मनिर्भरमा जाने भनेको त उत्पादनमूलक उद्योग धन्दा कल कारखाना खोलेर हो। त्यस क्रममा हामीले समीक्षा गर्दाखेरि पहिला के भयो, के थिए भन्ने इतिहासहरू पनि बन्छन् र ती सबै खोजी हुँदा यी सम्पूर्ण कुराहरूमा आउँछन्। यद्यपि यति कुरा गरिरहँदाखेरि मैले अर्को कुरा कहाँ छुटाउनु हुँदैन भने मैले अघि फेरि पनि भने नि त तपाईँसँगकै र योभन्दा पहिला पनि भनेको कुरा, हामीले पारसलाई नै राष्ट्रवादी गुण भएको व्यक्ति पनि त भनेका छौँ नि। फेरि यो कुरा पनि त आउला, उनले हतियार चलाए पनि भन्छौँ, फेरि पारस राष्ट्रवादी भए पनि कसरी भन्ने कुरा पनि आउला। र पूर्व राजा ज्ञानेन्द्रले यति भनिरहँदाखेरि फेरि देशभक्त हामीले चाहिँ एउटा लिडरको गुण भएको मान्छेको भन्दा मनपर्ने पनि उहाँलाई नै मनपर्ने पनि भनिरहेको छु। भन्नुको अर्थ के हो भने हामीले घटनाक्रमलाई इङ्गित गरेको त हो। त्योभन्दा पहिला त कयौँ कुराहरू छन्। इतिहास त हाम्रा इतिहास विज्ञहरूले भन्नुभएको छ, एक नेपालको इतिहासै सही लेखिएको छैन भन्ने कुराहरू पनि कयौँ छन्। यो इतिहासविदहरूलाई थाहा छ। यी सम्पूर्ण कुरा जानी अन्जानी जे कारणले भयो त्यो त पास्ट भइसक्यो नि। अब त हामीले नेपाललाई रूपान्तरणमा लिएर जाने हो। गल्ती कमजोरी सबैले गरेको खण्डमा सबैलाई चाहिँ सजाय दिँदै जाने हो भने त नेपालमा कोही पनि मान्छे बाँकी रहँदैनन्। हेर्नुहोस् होइन, त्यसकारण गल्ती सम्पूर्ण कुरा भएकोलाई समीक्षा गर्दै हामी राष्ट्रवादी देशभक्तहरू जो छौँ, अब मैले पनि कयौँ गल्ती गरेको छु पहिला, पूर्व राजादेखि लिएर अहिले हामीले नाम लिएका सबैले गल्ती गरेका होलान्। अहिलेका नेतृत्वहरूलाई पनि भनेको छु, उहाँहरू जति हामीले भने पनि उहाँहरू फेज आउट हुनुभयो, उहाँहरू रूपान्तरण गरेर देशको पक्षमा आउनुभयो, राष्ट्रिय नीति तय गर्दै अबको नेतृत्व गर्न आउनुभयो भने भनेको समग्रतामा चाहिँ राष्ट्रिय सहमति भयो भने त पुराना कुरा त तपसिलका विषय हुन्छन् नि। सम्पत्ति भनेको कुरा त बनाउने हो नि। विश्वमा चाहिँ पहिला सम्पत्ति होइन नि, पहिला विश्वमा त मान्छे हो। र त्यो मान्छे भनेको चाहिँ लिडर जो बने छानिएकाहरू उनीहरूले लिएको नीतिबाट पैसा बन्या हो नि। चीन आज चाहिँ विश्वको ठुलो अर्थतन्त्रको शक्ति सम्पन्न राष्ट्र बनिरहँदाखेरि चीनमा अलरेडी पैसा थुप्रै भएर त बन्या होइन नि, त्यो त त्यहाँको लिडरले नीतिद्वारा बनाएको हो नि त। त्यसकारण नेपालमा पनि यी पात्रहरू रूपान्तरण भएर आउनु पर्यो भने अब हामीले लेन्डुपेहरू जो भए, अब लेन्डुपेहरूले समीक्षा गर्नु पर्यो। पूर्व राजा ज्ञानेन्द्रलाई थाहा भएको कुरा सबै हामी कहाँ फस्यौँ, विदेशीले कहाँ फसेको छौँ, हामी कसरी चक्रव्यूहमा पऱ्यौँ भन्ने कुरा उहाँलाई थाहा छ, त्यो कुरा भन्नु पर्यो। हामी जस्तो युवाहरू जो छौँ हामी चाहिँ विदेशीबाट परिचालित हुन्नौँ, हामी लोभ लालचमा फस्दैनौँ, देशको निकासमा अगाडि बढ्नुपर्छ भन्नेहरू हामीहरू समेतको सबैको चाहिँ एउटा राष्ट्रिय टिम बन्नुपर्छ भनेको त हो नि। हामीले भनेको त त्यतातिर चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर विचार राखिरहेको त हो। हजुर, अमूल्य समय दिनुभयो यहाँको गहन विचार विश्लेषणका लागि। म हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहरा ब्रह्माण्डज्यू यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, मैले अन्तिममा यति कुरा भन्दै के भने नेपाली जनता नआत्त्यौँ, जे भएको छ राम्रो भएको छ, हामीले फेरि पनि कन्ट्रोल गर्नुपर्छ। यहाँ पश्चिमा शक्तिहरूद्वारा प्रायोजित शिक्षित दीक्षित विकसित नेतृत्वहरूले जो अस्थिरता मचाउन खोज्दैछन्, उनीहरू आन्दोलन भन्दैछन्, नेपालमा जातीय राज्यमा फसाउने, धार्मिक साम्प्रदायिकतामा फसाउने जुन छ एउटा प्रपञ्च रचिएको छ, यी पुरानाहरूलाई साथ नदिउँ, बरु युवाहरूको एउटा टिम बनाऊ। यो हामीले राष्ट्रिय सहमतिको निमित्त विभिन्न ठाउँमा गोलमेज सभा मार्फत एउटा निकासको बाटो, आफ्नो एउटा समूह नभए पनि 1 जना 2 जना 3 जना जति भए पनि यो आवाजलाई बुलन्द गऱ्यौँ। हामी नात्यौँ, हामी आत्त्यौँ भने चाहिँ फेरि पनि पश्चिमा शक्तिलाई त हामीले मिनिमाइज गर्न सकौँला, तर भारत र चीनको चाहिँ हस्तक्षेपमा पऱ्यौँ भने, साँच्चै हस्तक्षेपमा पऱ्यौँ भने हामीले यी कुरा पनि राख्ने मौका आउँदैन। त्यसका नआत्तिकन
अबको चाहिँ राष्ट्रिय नीति तय गर्दै आगामी राजनीति निकास दिनको निमित्त युवा पुस्ताहरू हाम्रो पार्टी नेपाल र समग्र देशभक्त राष्ट्रवादी नेतृत्वहरूको समूहमा सङ्गठित हौँ भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।